हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम्। वन्दे महापुरुषते चरणारविन्दम्। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यद्यद्धि दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरि मेरो स्वामी म श्रीहरि को दास। मृत्युपछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को परम्बा भगवती को जगदम्बिका माता को श्री गणेश भगवान को श्री राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्रीराम जय जय राम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम श्रीराम जय जय राम श्रीराम जय जय राम श्रीराम जय जय राम। भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विनन्दित पीताम्बरधारी उन्हें श्रीहरि उन्हें राधा कृष्ण का चरण में सतत कोटि वंदना। कैलासवासी सबैका हृदय निवासी उन्हें परम्बा भगवती सहित उमा महेश्वर का चरण में सतत कोटि वंदना। त्रिंशत संपूर्ण देवदेवताओं का चरण में सतत कोटि वंदना। व्यास मंडप में आवाहित स्थापित पूजित संपूर्ण देवी देवताओं का चरण में सतत कोटि वंदना। साथै यस यज्ञ का लागि उपस्थित हुनुभएका वर्णित हुनुभएका संपूर्ण गुरुदेव गणपति सहित संपूर्ण का पाउमा हार्दिक नमन। साथै यस कार्यलाई निर्विघ्न तरिकाले परिपूर्ण गराउनका लागि आफ्नो स्तरबाट सहयोग गरिरहनुहुने सम्पूर्ण संगीतकार मित्रहरू, प्राविधिक मित्र आदिमा हार्दिक नमन। यन्त्र ध्वनिका माध्यमद्वारा हजुरहरूले श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ र कथा हामी श्रवण गर्दै आउने क्रममा आज 7औं दिनमा उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, उनी परम्बा भगवतीको महिमालाई हामीले गान गरिराखेका छौँ। त्यसमा उहाँको महिमा र उहाँको गुणगान गाएर त हामीले सक्दैनौँ, तैपनि हामीले गाउने प्रयास गरिराखेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले जो परम्बा भगवती हुनुहुन्छ, अम्बा हुनुहुन्छ, अम्बिका हुनुहुन्छ, उहाँको महिमा अपरम्पार छ भनेर हामीले बुझ्दै आइरहेका छौँ। विविध यहाँ बीचमा प्रसङ्गहरू रहेका छन्। विभिन्न राजाहरूले परम्बा भगवतीको ध्यान गरेर, आराधना गरेर, उपासना गरेर आफूले चाहिँ धर्मार्थ काम मोक्ष यी सबै प्राप्त गर्नुभएका कथा प्रसङ्गहरू छन्। त्यसमा पनि हामीले श्रवण गर्दै आइरहेका थियौँ। जन्मेजयको कथा प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। हामीले राजा परीक्षितको सद्गतिका बारेमा यहाँनिर चर्चा चलिरहेको छ। जब उत्तङ्ग मुनि आएर जन्मेजयलाई उकास्नु भयो, राजन तपाईले सर्पदंश यज्ञ गर्नुपर्दछ, सर्प आदिको विनाश गर्नुपर्दछ। यसरी उकासिसकेपछि अब जन्मेजयले पनि मान्नु भयो। हेर्नुहोस्, जन्मेजय पनि यो समयमा सर्पको विनाशका लागि यज्ञ गर्नका लागि उहाँ आतुर हुनुभयो र विनाशका लागि, सर्पको विनाशका लागि, सर्पको वंश नै म समूल नष्ट गरिदिन्छु भनेर उहाँले यज्ञ पनि गर्नुभएको थियो। तर आस्तिक मुनि आएर रोक्नुभयो।
यी कथा प्रसङ्गहरू हामीले श्रवण गर्दै थियौँ प्यारा भक्त भागवतहरू। त्यस पछाडि उहाँले आफ्ना पिताको सद्गतिका लागि अब के गर्न सकिन्छ त भनेर मुनिहरूसँग प्रश्न गर्नुभएको थियो। वैशम्पायन मुनि आदि लगायत अन्य विभिन्न त्यहाँ ऋषि सन्त महन्त ब्राह्मणहरू आउनुभएको थियो। सबैले आफ्ना विचारहरू राख्नुभयो र विभिन्न इतिहास पुराणहरू पनि त्यहाँ श्रवण गराउनु भएको छ। त्यसै समयमा वेदव्यासजी पनि त्यहाँ हुनुहुन्थ्यो। वेदव्यासजीले भन्नुभयो, हे जन्मेजय, यदि आफ्ना पिताको सद्गति तपाईँले चाहनुहुन्छ भने हुन त परीक्षित पक्कै पनि अधोगतिमा त पर्नु भएको छैन होला, तर पनि अझै अब तिमी सन्तान हौ, आफूले गर्ने कर्म त गर्नु परेको नि। आफूले गर्ने कर्म गर। के गर्नुपर्दछ गुरुजी? तपाईँले श्रीमद्देवी भागवत महापुराणको श्रवण गर्नुहोस्। श्रीमद्देवी भागवत महापुराण घरमा लगाउनुहोस्, अथवा कसरी हुन्छ उनी परम्बा भगवतीको गान गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्, उहाँको शरणमा जानुहोस्। जो जगदम्बिका हुनुहुन्छ, अम्बा हुनुहुन्छ, परम्बा हुनुहुन्छ, उहाँको शरणमा तपाईँ जानु पर्दछ। उहाँको शरणमा जानुभयो भने धर्म अर्थ काम मोक्ष यी सबै तपाईँलाई प्राप्त हुन्छ। धर्म पनि कमाउनुहुन्छ, आफ्नो कामना पनि पूर्ति हुन्छ। तपाईँको कीर्ति फैलिन्छ। ओहो, जन्मेजयले आफ्ना पिता परीक्षितको सद्गतिका लागि श्रीमद् देवी भागवत महापुराण लगाएका थिए अरे घरमा, अथवा देवीको आराधना गरेका थिए अरे भन्ने एउटा यश पनि फैलिन्छ। परम्बा भगवती प्रसन्न भइसकेपछि तपाईँको घरमा लक्ष्मीको वास हुन्छ। परम्बा भगवती त्रिगुणात्मिका हुनुहुन्छ। महाकाली, मा सरस्वती उनै हुनुहुन्छ, महालक्ष्मी उनै हुनुहुन्छ। तत्त्व एउटै हो। ब्राह्मणी भने तापनि, सरस्वती भने तापनि, अम्मा भने तापनि उनी परम्बा भगवती हुनुहुन्छ। त्यसैले उहाँको आराधना गर। जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, भगवान् भवता प्रोक्तम यज्ञमम्बा विधं महत्। यज्ञम अम्बा विधं महत्। तपाईले हे भगवान, हे गुरु, तपाईँ भगवानको स्वरूप हुनुहुन्छ। ती अम्बा को हो त? र आफ्नो शक्ति कति छ त अम्बामा? उहाँको उत्पत्ति कसरी भएको थियो र कुन कुन गुणवाली उहाँ हुनुहुन्छ? सा का कथम समुत्पन्ना कुत्र कस्मात् च किम गुणः। उहाँमा के गुण रहेका छन्? केही गुण छ भने केही अवगुण पनि त होला नि। पक्कै पनि हुन्छ। केहीले केही गुण छ भने त्यहाँ अवगुण पनि अवश्य हुन्छ। उनको बारेमा म सुन्न चाहन्छु। राजा जन्मेजयले वेदव्याससँग यसरी प्रश्न गरिबक्सियो। त्यस पछाडि अब यहाँ वेदव्यासजीले भन्नुहुन्छ, हे जन्मेजय, म पनि सबै कुरा त जान्ने थिइनँ र अझै पनि सबै उहाँको गुणगान गाउन त म पनि कहाँ सक्छु र। तर एकचोटि नारदजीसँग मेरो भेट भएको थियो। नारदजीले मलाई परम्बा भगवतीको बारेमा बताउनु भएको थियो। तिमीले परम्बा भगवतीको ध्यान गर, परम्बा भगवतीको शरणमा जाऊ, तिमीले पुत्र पनि प्राप्त गर्नेछौ भने 18 उपपुराण, 18 महापुराण आदिको रचना पनि तिमीले गर्न सक्दछौ। परम्बा भगवतीको कृपाद्वारा ज्ञान प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। जाऊ शरणमा। यसरी मलाई भन्नुभएको थियो। कसले? नारदजीले। मैले उहाँको शरणमा पनि गएँ, उहाँको आराधना पनि गरेँ र मैले पुत्र पनि प्राप्त गरेको थिएँ। मेरा नाति नातिना पनि भए, पुत्रले पनि सद्गति प्राप्त गरेका छन्। उनी परम्बा भगवतीको कृपा हो यो सबै। नारदजीले मलाई भन्नुभएको थियो,
तिमी परम्बा भगवतीको शरणमा जाऊ भन्दाखेरि मैले उहाँसँग विविध प्रश्नहरू गरेको थिएँ। अम्बा भने कि को हुन् त, जगदम्बिका भने कि को हुन् त, मैले पनि त प्रश्न गरेको थिएँ। त्यतिखेर नारदजीले भन्नुभएको थियो, म पनि ब्रह्माजीको शरणमा गएको थिएँ एकचोटि। मेरा पिता ब्रह्माजीको शरणमा म गएँ, मलाई पनि कौतूहलता जागो। उहाँलाई मैले ध्यानमा बसेको देखेँ, देखिसकेपछि उहाँको शरणमा म गएको थिएँ र उहाँको शरणमा म जाँदाखेरि उहाँले मलाई जुन कुरा बताउनु भएको थियो परम्बा भगवतीको बारेमा, त्यो कुरा हे वेदव्यास तिमीलाई बताउँछु भनेर नारदजीले मलाई बताउनु भएको थियो। हे जन्मेजय, यसरी वेदव्यासजीले बताउँदै हुनुहुन्छ। एकचोटि के भयो त भन्दा, हे नारद, मैले यो सोचेँ कि म कहाँबाट उत्पत्ति भएँ। म त एउटा कमलमाथि बसेको मैले थाहा पाएँ। म एउटा कमलमाथि थिएँ। मैले जान्दाखेरि म कमलमाथि बसेको थिएँ। म कहाँबाट यो कमलमा आएँ भनेर मैले त्यो कमलको डाँठ समात्दै तल ओर्लिएँ। तल ओर्लिँदाखेरि मैले भगवान नारायणलाई प्राप्त गरेँ। त्यो समयमा नारायणलाई प्राप्त गरेको थिएँ। हो त्यही समयमा मधु र कैटवले मलाई सताएका पनि थिए। त्यतिखेर नारायण भगवानले मधु र कैटवको नाश पनि गर्नुभएको थियो। कसको कृपाद्वारा? परम्बा भगवतीको कृपाद्वारा, उनी श्री गणेश भगवानको कृपाद्वारा, आफ्नो शक्तिद्वारा उहाँले मधु र कैटवको नाश गर्नुभयो। त्यो समयमा शङ्करजी पनि हाम्रो छेउमा आइपुग्नु भयो। हामी पनि छक्क पर्यौँ। हामी तीनजना एकै ठाउँमा हामीले पायौँ। त्यो समयमा त्यतिखेर परम्बा भगवती आकाशमा स्थापित हुनुहुन्थ्यो। उहाँ आकाशमा स्थापित हुनुभयो। त्यो समयमा हामी सबैले उहाँलाई देख्यौँ र उहाँको स्तुति पनि गऱ्यौँ, वन्दना पनि गऱ्यौँ। त्यो समयमा परम्बा भगवतीले हामीलाई दर्शन दिनुभएको थियो। उहाँ निर्गुण पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ। निर्गुणको त बयान नै गर्न सकिँदैन, त्यसलाई बोलेर हामीले व्यक्त गर्न सकिँदैन। निर्गुणलाई त्यसलाई अनुभव गर्ने हो, ध्यान गर्ने हो। तर सगुण साकारवाली जो परम्बा भगवती हुनुहुन्थ्यो, उहाँ त यति सुन्दरी हुनुहुन्थ्यो, यति तेज उहाँबाट निक्लिएको थियो, त्यसको त वर्णन नै गर्न सकिँदैन। हे नारद, त्यो समयमा परम्बा भगवतीले हामीलाई आज्ञा दिनुभएको छ, हे ब्रह्मा तिमीले सृष्टि गर भन्नुभयो। भगवान विष्णुलाई भन्नुभयो तिमीले पालन गर्नु। शङ्करलाई भन्नुभयो तिमीले सम्हार गर्नु। यसरी परम्बा भगवतीले हामीलाई कामको बाँडफाँड त गरिदिनु भयो। तर त्यो समयमा सबै वरिपरि जलमय थियो, समुद्रै समुद्र थियो। त्यो समयमा मैले भने, हे परम्बा भगवती, अब यो समुद्रै समुद्र छ सबैतिर, पृथ्वी कहीँ पनि छैन। अब कसरी सृष्टि गर्ने त? कहाँबाट सृष्टिको आरम्भ गर्ने? मैले यसरी भने। नारायण भगवानले पनि भन्नुभयो सृष्टि नै भएको छैन, के को पालन गर्ने? शङ्करजीले भन्नुभयो सृष्टि भएको छैन, पालन भएको छैन, अब सम्हार पनि कसरी गर्ने? सबैले हामीले बिन्ती गर्यौँ परम्बा भगवतीलाई। परम्बा भगवतीले स्मरण मात्रद्वारा एउटा विमान निर्माण गर्नुभयो। उहाँले इच्छा गर्ने बित्तिकै एउटा विमान अगाडि आयो। उहाँले भन्नुभयो, हे देवताहरू तिमीहरू यो विमानमा बस्छ। सृष्टि गर्नका लागि पहिले सिम्बल हेर्नु पर्यो, पहिले हेर्नु पर्यो कस्तो खालको सृष्टि गर्ने, के सृष्टि गर्ने, त्यो पहिले जान्नु त पर्यो नि, हेर्नु पर्यो। कुनै पनि चिज बनाउनु छ भने यो चिज कसरी बनाउने भनेर प्र्याक्टिस गर्नु पर्यो कि त्यसको मोडल हेर्नु पर्यो। त्यसैले यो विमानमा बस। उहाँले अराउनु भयो, हे नारद हामी त्यो विमानमा बस्यौँ। अब के भयो त? विमानमा बस्यौँ। विमानमा बसिसकेपछि अब उहाँले अनेक लोकको दर्शन हामीलाई गराउनु भएको छ। सबले भनिदिउँ राधे राधे। हेर्नुहोस्, अब हेर्नु, हाम्रा धर्मशास्त्र आदिले हजारौँ ब्रह्माण्ड छन् भनेर भनेका छन्। यो एउटा मात्रै पृथ्वी होइन, यस्ता पृथ्वी त हजारौँ छन्, ब्रह्माण्ड त हजारौँ छन्, एउटा मात्र होइन।
अब यहाँ परम्बा भगवतीले त्रिदेवलाई तीनैजनालाई विमानमा राखेर अब अनेक ब्रह्माण्डको दर्शन गराउन थाल्नुभयो। अनेक ब्रह्माण्डको उहाँले स्वर्गमा पुर्याउनु भयो। अर्कै स्वर्ग छ फेरि त्यहाँ हेर्नुहोस्, त्यहाँ इन्द्रलाई देखाइदिनु भयो। इन्द्र बसिरहेका छन्। अब यसरी दर्शन गराउँदै गराउँदै स्वयं ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ विमानमा। एउटा ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा उहाँले पुर्याउनु भयो। त्यो ब्रह्माण्डमा पुर्याइसकेपछि त्यही ब्रह्माण्डमा भगवान नारायणले नारायणकै दर्शन गर्नुभएको छ। ती कथा प्रसङ्गहरू यहाँ छन् प्यारा भक्त भागवतहरू हेर्नुहोस्। भगवान विष्णुले विष्णुकै दर्शन गर्नुभएको छ, शङ्करले शङ्करकै दर्शन गर्नुभएको छ र ब्रह्माले ब्रह्माकै दर्शन गर्नुभएको कथा प्रसङ्गहरू यहाँ छन्। सबैभन्दा पहिले ब्रह्मलोकमा पुर्याउनु भयो देवीले। हेर तपाईँ ब्रह्माजी हुनुहुन्छ, अर्का ब्रह्मा त्यहाँ पनि छन्। ब्रह्माजी बसिराख्नु भएको थियो कमलमाथि। ब्रह्माजीलाई नि देखेर छक्क पर्नुभयो। अरे म त यहाँ छु, दुरुस्तै म जस्तै मान्छे त्यो को हो? म पनि छक्क परेको थिएँ नारद त्यो समयमा परम्बा भगवतीको यो लीला देखेर छक्क परे। सबै वरिपरिबाट अप्सराहरूले नाचगान गरिरहेका छन्, विभिन्न सभासदहरू बसेका छन्। यति रमणीय स्थान छ ब्रह्मलोक, त्यसको दर्शन गराउनु भयो। उहाँले भन्नुभयो, हे ब्रह्मा, अब तिमीले यसरी नै एक निश्चित स्थानमा बस्न सक्नेछौ। यो तिमीलाई देखाएको मात्रै हो, अब तिमी यो पदमा पुग्दैछौ है भनेर मैले दर्शन गराएको हो। त्यस पछाडि फेरि अगाडि बढाउनु भयो। उहाँले विष्णु लोकमा पुर्याउनु भयो। विष्णु लोकमा पुर्याइसकेपछि भगवान विष्णुले पनि देख्नुभयो कि क्षीरसागरमा अर्का विष्णु लक्ष्मीका साथमा छन्। भगवान विष्णु पनि चकित पर्नुभयो। अरे म त यहाँ छु, फेरि मेरै स्वरूपको मैले पनि देखेको थिएँ नारद। त्यो समयमा मैले पनि देखेँ, साक्षात् भगवान भोले बाबा पनि हुनुहुन्छ, शङ्करजी पनि हुनुहुन्छ। उहाँले पनि देख्नुभयो, ब्रह्मालाई पनि देख्नुभयो, नारायणलाई पनि देख्नुभयो। अब त्यस पछाडि फेरि हामी चकित पर्यौँ, अझ चकित परिरहेका छौँ। त्यस पछाडि फेरि उहाँले कैलाश लोकमा लिएर जानुभयो। कैलाश लोकमा लिएर जाँदा फेरि त्यहाँ शिव पार्वती बसिरहेका छन्। शिवजीको दर्शन फेरि त्यहाँनिर भइरहेको छ। राम राम राम, के हो यो यस्तो? हामी छक्क पर्यौँ, के हो यो यस्तो? त्यस पछाडि हामी अत्यन्त विस्मयमा पर्यौँ। भगवतीले भन्नुभयो, हे देवता हो, म मात्रै ब्रह्माजी हुँ, म मात्रै नारायण हुँ, म मात्रै शङ्कर हुँ भनेर मख नपर्नु नि। अनेकौँ ब्रह्माण्ड छन्, ती अनेकौँ ब्रह्माण्डमा अनेकौँ ब्रह्मा छन्, अनेकौँ शिव छन्, अनेकौँ स्वर्गहरू छन्। ब्रह्माण्ड धेरै छ। एउटा ब्रह्माण्डको मात्र तपाईँहरू मालिक बन्दै हुनुहुन्छ। अब र यो एउटा ब्रह्माण्डमा जसरी सृष्टि हुन्छ, जसरी एउटा कार्य गरेर त्यहाँ अगाडि बढिन्छ, जसरी सृष्टि गराइन्छ, सम्पूर्ण श्वेतज, अण्डज, उद्भिद, जरायुज जति पनि प्राणीहरूको त्यसरी नै अर्को ब्रह्माण्डमा पनि गरिन्छ। चकित नपर्नु, मैले देखाउन खोजेको के हो भने अब यसरी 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 नै सृष्टि गर्नुपर्नेछ। अगाडि बढाउनु भयो, पृथ्वी लोकको पनि दर्शन गराइदिनु भयो, सम्पूर्ण चराचर जगतको दर्शन गराइदिनु भयो। देवी भगवतीको नखमा यानि कि देवी भगवतीको एउटा नख चन्द्रिकामा उहाँहरूले सम्पूर्ण ब्रह्माण्डको दर्शन गर्नुभएको छ। सबले भनौँ राधे राधे। ल हेर्नुहोस् त, परम्बा भगवती यस्तै हुनुहुन्छ। परम्बा भगवतीको एउटा नख चन्द्रिकामा सम्पूर्ण ब्रह्माण्डको दर्शन त्रिदेवले गरिराख्नु भएको छ। अचम्म छ ल, हामी त आश्चर्यमा पर्यौँ।
त्यहाँबाट अगाडि बढाउनु भयो। एउटा मनोहर द्वीपमा हामीलाई पुर्याउनु भयो। त्यस पछाडि एउटा द्वीपमा त्यहाँ हामी पुग्दाखेरि त एउटा पलङमा फेरि भगवती देवी बसिराख्नु भएको छ। ल फेरि त्यहाँ भगवती देवीले हामीलाई दर्शन गराइराख्नु भएको छ। फेरि त्यहाँनिर अघि भगवती देवी बसिराख्नु भएको छ, अम्बा भगवती बसिराख्नु भएको छ। त्यहाँ हामीले अम्बा भगवतीको दर्शन पनि गऱ्यौँ। अब त्यहाँ पुगेर हामीले दर्शन गर्ने बित्तिकै फेरि अब हेरौँ यहाँ कस्तो हाम्रो भयो त। हे नारद भन्दा हामी त पुरुष थियौँ नि, तर हामी नै फेरि त्यहाँ के बन्यौँ? स्त्री बन्यौँ। सबले भनौँ राधे राधे। ल हामी नै फेरि स्त्री बन्यौँ। फेरि अब हामीले यहाँबाट यी सबै कथाबाट के बुझ्ने त? हामी नै के बनेका छौँ? ब्रह्माजीले भन्दै हुनुहुन्छ म नै ब्राह्मणी बने। त्यतिखेर सरस्वतीको रूपमा ममा नै मैले देखिरहेको छु। भगवान नारायण नै लक्ष्मीको रूपमा त्यहाँनिर उपस्थित हुनुभयो। पार्वतीका रूपमा भगवान शङ्कर नै उपस्थित हुनुभयो त्यो समयमा। यस्तो अवस्था त्यहाँनिर भएको छ। हामी नै स्त्री बन्यौँ। भगवतीले हामीलाई यस्तो लीला देखाउनु भएको छ। हामीले सम्पूर्ण लोकको दर्शन गऱ्यौँ। र त्यो समयमा भगवान जो विष्णुजी हुनुहुन्थ्यो, विष्णुजी पनि विस्मित हुनुभयो। अत्यन्त आश्चर्यचकित भएर उहाँले भगवतीको स्तुति गर्नुभएको छ। उहाँले भन्नुभयो नमो देव्यै प्रकृत्यै च विधात्रै सततं नमः कल्याण्यै कामदायै च वृद्ध्यै सिद्ध्यै नमो नमः। हे विधात्री देवी, तपाईँ नि के हुनुहुँदो रहेछ? तपाईँ नि विधात्री हुनुहुँदो रहेछ। तपाईँ नि विधाता भनौँ हुनुहुँदो रहेछ। कल्याणी हुनुहुन्छ, कामप्रदा हुनुहुन्छ, कामनालाई पुरा गरिदिने वाली तपाईँ नै हुनुहुन्छ। तपाईँ त सच्चिदानन्द स्वरूपिणी हुनुहुन्छ। यसरी भगवान जो विष्णुजी हुनुहुन्थ्यो, विष्णुजीले बारम्बार स्तुति गर्नुभयो, नमस्कार गर्नुभयो, वन्दना गर्नुभयो। त्यो समयमा शङ्करजीले पनि स्तुति गर्नुभएको छ भगवतीलाई देखेर। हेर्नुहोस् यहाँ यी कथा प्रसङ्गहरू छन्। त्यतिखेर हाम्रो स्तुतिबाट भगवती प्रसन्न हुनुभयो र भगवतीले बोल्नु भएको छ सदैकत्वं न भेदोस्ति सर्वदैव ममास्य च योऽसौ साहमहं योऽसौ भेदोस्ति मतिविभ्रमात्। हे त्रिदेव, हे देवता हो, म र परब्रह्ममा केही पनि भेद छैन। उहाँले हामीलाई यस्तो ज्ञान दिनुभयो त्यो समयमा। उहाँले भन्नुभएको छ म र जो परब्रह्म भनिन्छ नि, ब्रह्मको खोजीमा सबै छन्। म र परब्रह्ममा केही पनि भेद छैन। हामी एकै हौँ र हामी सबै मिलेर यो सृष्टि गर्ने हो। म नै ब्रह्म हुँ, म नै परम्बा हुँ, म नै देवी हुँ। यदि कोही पनि व्यक्तिले आफ्नो बुद्धिलाई भ्रमित गर्छ र भेद गर्छ भने ऊ नरकगामी हुन्छ। म नारायणमा पनि छु, म शिवजीमा पनि छु, म गणेशमा पनि छु, म सूर्यमा पनि छु, म सबैमा छु। र त्यो तत्त्व एउटै हो। त्यो तत्त्वलाई कसैले भगवान भने, कसैले परमात्मा भने, कसैले ईश्वर भने, कसैले ब्रह्म भने। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। श्रीमद् भागवत महापुराणमा आउँछ यो तत्त्व त एउटै हो। त्यसैले हामीलाई कसैले पनि भेद नगरून्। सृष्टिको प्रलय कालमा म नै के हुँ? स्त्री हुँ। जब मैले सृष्टि गर्ने हुन्छु नि, त्यो समयमा म नै के हुँ? स्त्री हुँ। म नै त्यो समयमा पुरुष बन्दछु, म नै नपुंसक पनि बन्दछु। यहाँ हामीले बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस्, र विभिन्न देवताहरूका रूपमा म नै प्रतीत हुन्छु। इन्द्र पनि म नै हुँ, सबै म नै हुँ। त्यसैले भेद बुद्धि नराख्नु नि। फेरि यदि भेद बुद्धि राख्यौ भने
आफ्नो कार्यमा तिमीहरू असक्षम बन्न सक्दछौ। यसरी ज्ञान दिनुभएको छ भगवतीले हामीलाई। हे नारद, ब्रह्माजीले यसरी बताउँदै हुनुहुन्छ। अब यसरी देवीले भनिसकेपछि अब त्यस पछाडि अब विष्णु भगवानलाई ऐम रिम क्लिम रूपी बीज मन्त्र प्रदान गर्नुभएको छ भगवतीले। सबले भनौँ राधे राधे। राधे राधे। त्यति मात्र प्रदान गर्नुभयो त होइन, लक्ष्मीजीलाई पनि उहाँले प्रदान गरिदिनु भयो। कसलाई? विष्णुलाई, आफूले निर्माण गरेर। हेर्नुहोस्, र उहाँले भन्नुभयो अब तिमीले जीवको पालन गर्नु, मैले तिमीलाई सम्पूर्ण कुराहरू देखाएँ, अब तिमीले जान्ने भयो होला। अब तिमीलाई पत्नी पनि भइन्, अब तिमीले जीवको पालन गर्नु। र ऐम रिम क्लिम जुन यो मन्त्र रहेको छ, यो मन्त्रको बारम्बार तिमीले जप गर्नु, ध्यान गर्नु। यदि ध्यान गर्दछौ, यो जप गर्दछौ भने तिमीमा शक्ति प्राप्त हुनेछ। हे नारद, हामीलाई यसरी भन्नुभयो र भगवतीले हामी तीनैजनालाई यसरी मन्त्र प्रदान गर्नुभएको छ। भगवतीले ऐम रूपी काम बीज दिनुभएको छ, किनभने काम वासना पनि चाहियो, काम पनि चाहियो। क्लिम रूपी माया बीज दिनुभएको छ र भगवानले क्लिम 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 पनि जप्नुहुन्छ। यो जपिसकेपछि भगवान मायापति हुनुहुन्छ, मायाले उहाँलाई आक्रमण गर्न सक्दैन। काम बीज रूपी वाग बीज रूपी ऐम र काम बीज रूपी क्लिम मन्त्र उहाँले दिनुभयो र माया बीज रूपी रिम मन्त्र उहाँले दिनुभएको छ। यसरी यहाँनिर बताइएको छ। र वैकुण्ठको उहाँले निर्माण गरिदिनु भयो र वैकुण्ठमा बास दिनुभएको छ भगवान नारायणलाई। हे नारद, कसले? परम्बा भगवतीले दिनुभएको। ब्रह्मा महेश, मलाई र महेश उनै जो श्री शङ्कर हुनुहुन्छ, शङ्करलाई पनि मलाई ब्रह्मलोक र शङ्करलाई कैलाश लोक दिनुभएको छ। यसरी उहाँले प्रदान गर्नुभएको छ। र देवी पार्वती दिनुभयो। कसलाई? महेशलाई, मलाई सरस्वती दिनुभयो, ब्राह्मणी मलाई दिनुभएको छ। यसरी सबै कुरा उहाँले दर्शाउनु भयो र सबै कुरा दर्शाएर हामीलाई आफ्नो लोक उहाँले प्रदान गरिदिनु भएको छ। त्यस्तै परम्बा भगवती हुनुहुन्छ। हे नारद, त्यसैले मैले उनी परम्बा भगवतीको ध्यान गरिरहेको छु, किनभने हामीलाई पनि त मन्त्र दिनुभएको छ ऐम क्लिम रिम। यसको मन्त्र, यो मन्त्र हामीले बारम्बार जपिराख्नु पर्दछ। यो जपिसकेपछि हाम्रो शरीरमा शक्ति उत्पन्न हुन्छ र हामी आफ्नो कार्य गर्नका लागि सक्षम बन्दछौँ। हे नारद, त्यसैले म भगवतीको ध्यान गर्दछु। यसरी भगवतीले हामीलाई आशीर्वाद पनि दिनुभयो। उहाँ अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि उहाँ जब अन्तर्ध्यान भइसक्नु भयो नि, अन्तर्ध्यान हुने बित्तिकै त्यतिखेर जहाँ मधुर कैटवको वध भएको थियो त्यो स्थानमा हामीले पायौँ। सबले भन्यौँ राधे राधे। त्यही स्थानमा फेरि हामी आएछौँ घुमेर। कसरी आइपुग्यौँ यो त सपना जस्तो लागिरहेको छ। के हो यस्तो? यो अचम्म विचित्रको संसार छ बा। यस्तो भएको छ नारद। तब नारदजीले फेरि प्रश्न गर्नुभएको छ। प्रश्न गर्नुभयो उहाँले, पुमानाद्यो विनाशियो निर्गुणो च्युतिरव्ययः दृष्टसैवानुभूतस्य तद्वदस्व पितामह। हे पितामह, हे ब्रह्माजी, हजुरले निर्गुण र सगुणको कुरा गर्नुभयो। के परम्बा भगवतीलाई हामीले देख्न सक्छौँ त? के निर्गुणको दर्शन गर्न सकिन्छ त? ब्रह्माजीले भन्नुभयो, न, निर्गुणको दर्शन गर्न सकिँदैन। जसको हामीले दर्शन गरिन्छ, जसलाई हामीले देख्छौँ नि, त्यो त विनाश हुन्छ। तर निर्गुणको कहिले पनि विनाश हुँदैन। जसलाई हामीले देख्नै सक्दैनौँ त्यसको विनाश नै हुँदैन। ब्रह्माजीले यसरी ज्ञान दिनुभयो नारदजीलाई। हे नारद, हामीले यो ब्रह्माण्ड देखिरहेका छौँ, यसको पनि एउटा अवधि छ। अवधि पुरा भइसकेपछि यो ब्रह्माण्डको पनि नाश हुन्छ।
पृथ्वीको पनि नाश हुन्छ, हाम्रो पनि नाश हुन्छ। एउटा अवधि छ, समय छ। तर निर्गुण निराकार वाली उनी परम्बा भगवतीको कहिले पनि नाश हुँदैन। त्यसैले जुन कुरा देखिन्छ नि त्यो त नाश हुन्छ हुन्छ, जुन कुरा देखिँदैन त्यो नै हो के हो, नाश नहुने। यसरी उहाँले बताउनु भएको छ। र यसरी ब्रह्माजीले नारदजीलाई देवीको उत्पत्तिको बारेमा बताउनु भयो कि योग निन्द्रामा। अब यहाँ हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस्, कहीँ पनि अलग छैन। जब भगवान नारायण शयन गरिराख्नु भएको थियो हो, त्यही समयमा भगवानकै शरीरबाट निन्द्रा देवी नै स्वयं देवीको रूपमा आकाशमा स्थापित हुनुभएको थियो। स्वयं नारायणबाट नै निक्लिनु भएको छ फेरि को, देवी। र उहाँले नै भन्नुभएको छ जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ म छु, जहाँ तपाईँ हुनुहुन्न म त्यहाँ छैन। र अब फेरि उहाँहरूलाई अज्ञानले छाइसकेपछि जो परम्बा भगवती हुनुहुन्छ, परम्बा भगवतीले नै फेरि उहाँहरूलाई कार्यको विभाजन पनि गरिदिनु भएको छ। यसको मतलब प्रकृति र पुरुष बेगर केही पनि हुन सक्दो रहेनछ। हामीले यो बुझ्नु पर्दछ। पुरुष मात्रै छ, प्रकृति छैन भने त्यहाँ सृष्टि हुन सक्दैन। त्यसैले प्रकृति र पुरुष भनेको बराबर हामीले मान्नु पर्दछ। नारदजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, यसरी ब्रह्माजीले मलाई बताउनु भयो र मलाई सम्पूर्ण कुरा यसरी बताइसकेपछि उहाँ फेरि ध्यानमा मग्न हुनुभयो। हे वेदव्यास, त्यसैले तपाईँले पनि अब के गर्नुहोस्, परम्बा भगवतीको आराधना गर्नुहोस्, परम्बा भगवतीको ध्यान गर्नुहोस् भनेर नारदजीले मलाई बताउनु भएको छ भनेर अब फेरि वेदव्यासजीले यो प्रसङ्ग कसलाई बताउँदै हुनुहुन्छ, जन्मेजय राजालाई बताउँदै हुनुहुन्छ। सबले भन्दियौ राधे राधे। जन्मेजय राजालाई उहाँले बताउँदै हुनुहुन्छ। अब एउटा सानो हामीले भजन श्रवण गरौँ, किनभने कथा त जति गरे पनि सकिँदैन, जति गरे पनि लम्बेको लम्बै गर्छ, कति इच्छा छ। त्यसैले एउटा सानो हामीले नाम सङ्कीर्तन श्रवण गरौँ। त्यस पछाडि हामीले व्यासजीले जन्मेजयलाई बताउनु भएका अन्य कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ भक्तवत्सल भगवानको। Something
सेतो वस्त्र ओढेर जय हो बाँसको डोली चढेर सेतो वस्त्र ओढेर बाँसको डोली चढेर तेरो मेरो भन्दा भन्दै जानु पर्ने संसार छोडेर तेरो मेरो भन्दा भन्दै जानु पर्ने संसार छोडेर किन गर्छौ घमण्ड किन गर्छौ अभिमान किन गर्छौ घमण्ड किन गर्छौ अभिमान एक दिन त मर्नु छ सम्झी सम्झी हुनु छ मात्रै उठ्ने मात्रै बिछ्याउने आगै उठ्ने आगै बिछ्याउने चारजनाले भोकेर लान्छन् नदी किनारमा चारजनाले भोकेर लान्छन् नदी किनारमा आगो दिन्छन् हुरुरु देह जल्छ हुरुरु कहाँ पुग्यो तिम्रो अभिमान आगो दिन्छन् हुरुरु देह जल्छ हुरुरु कहाँ पुग्यो तिम्रो अभिमान किन गर्छौ घमण्ड किन गर्छौ अभिमान किन गर्छौ घमण्ड किन गर्छौ अभिमान एक दिन त मर्नु छ सम्झी सम्झी हुनु छ मात्रै उठ्ने मात्रै बिछ्याउने आगै उठ्ने आगै बिछ्याउने मात्रै उठ्ने आगै बिछ्याउने भक्तवत्सल भगवानको आहा माटो ओढ्ने माटै बिछ्याउने किन गर्नु अभिमान किन गर्नु अहङ्कार। हो प्यारा भक्त भागवतहरू एकदम राम्रो सुन्दर भजन। जति हामीले अहङ्कार गरे पनि जति नै अभिमान गरे तापनि जति नै मै हुँ भनेर छाती चौडा बनाएर हिँडे तापनि भोलि मर्ने त मरिहाल्छ हैन, जीवित त कोही पनि छैन। यसको मतलब आजीवन जहिले तहिले बाँचिराख्ने त कोही पनि छैन, एक दिन त सबै मर्नै छ। त्यसैले सबैसँग राम्रो व्यवहार गर्ने, मिठो बोल्ने, हाँसी खुसी रहने यो त हामीले गर्नुपर्छ अवश्य पनि। तर स्वभाव, मान्छेको स्वभाव बदल्न चाहिँ धेरै गाह्रो हुन्छ। भक्तवत्सल भगवानको प्यारा भक्त भागवतहरू यहाँनेरि परममा भगवतीको महिमाको बारेमा प्रसङ्ग चल्दैछ विशेष। र व्यासजीले भन्दै हुनुहुन्छ जन्मेजयलाई, बाबु अब तिमीले पनि परममा भगवतीको ध्यान गर, आराधना गर, उपासना गर, तिम्रो कल्याण नै हुनेछ, अवश्य पनि कल्याण हुन्छ। तिमीले अब देवीको यज्ञ गर, तिमीलाई मात्रै मैले लगाएको होइन है। फेरि वेदव्यासजी भन्नुहुन्छ उहिले भगवान विष्णुले पनि यो यज्ञ गर्नुभएको थियो। कुन यज्ञ? अम्बा यज्ञ। देवी भगवतीलाई प्रसन्न बनाउनु भएको थियो। कसले? भगवान विष्णुजीले पनि, ब्रह्माजीले पनि, शङ्करजीले पनि, महेश्वरले पनि। र जसले उनै परममा भगवतीको ध्यान गर्दछन्, कसले? उनै ब्रह्मा विष्णु महेशले। भने तिमीले किन नगर्ने? गर तिमीले पनि। यदि त्यसो गर्यौ भने तिम्रो कल्याण नै हुनेछ, अवश्य पनि कल्याण हुन्छ। पूर्वकालमा सत्यव्रत नाम गरेका एकजना ब्राह्मण थिए। अन्जानमा तिमीलाई त मैले सिकाउँदैछु, सबै विधि पनि सिकाउँदैछु, सबै गर्नुपर्ने कर्महरू पनि भन्दैछु, तर हे राजन
बुझ्नुपर्ने कुरा यहाँ छ कि एकजना सत्यव्रत नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। उहाँ सुरुमा मूर्ख हुनुहुन्थ्यो, केही पनि जान्ने हुनुहुन्न थियो। घर परिवारले नि उनलाई निकालिदिएका थिए। तर पछि परमा भगवतीको कृपाद्वारा यिनी ध्यानी बनेका थिए, यिनी ज्ञानी बनेका थिए। यस्तो प्रसङ्ग रहेको छ। त्यस पछाडि जन्मेजयले सोध्नुभयो, सन्देहोस्ति महाभागा मम चेतसि तापसः समाजेषु मुनीनां वै निसन्देहो भवाम्यहम्। हे महाभाग, अझै पनि मेरो मनमा एउटा शङ्का छ। ब्रह्मा विष्णु रुद्र महेश आदिले सबैले त्यो यज्ञ कसरी गर्नुभयो त? अनि त्यस्तै प्रशंसा गर्न योग्य जो हुनुहुन्छ अम्बा, ती अम्बाले तपाईले भन्नुभयो कि सत्यव्रत नाम गरेका जो एकजना ब्राह्मण थिए उनलाई कसरी कृपा गर्नुभयो त? यसको बारेमा बताइबक्सियोस्, म यो सबै सुन्न चाहन्छु। यसरी जन्मेजयले भनेपछि जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले भन्नुहुन्छ, सुन्नुहोस्। कोसलेषु द्विजः कश्चित् देवदत्तेति विश्रुतः अनपत्य सकारेष्टिं पुत्राय विधिपूर्वकम्। कोसल नाम गरेको एउटा देश रहेछ। त्यस देशमा देवदत्त नाम गरेका एकजना ब्राह्मण देवता हुनुहुँदो रहेछ। कहाँ? कोसल नाम गरेको देशमा। यी ब्राह्मण देवता को सन्तान थिएनन्। हेर्नुहोस् है, सन्तान भएनन्। कति औषधि मूल उपचार आदि गर्नुभयो तर सन्तान भएनन्। एकदम गाह्रो भयो, कठिन भयो। अब के गर्ने? अन्तिममा पुत्रेष्टि यज्ञ गर्ने विचार उहाँले गर्नुभयो। गोविल नाम गरेका ऋषिलाई बोलाउनु भयो र भन्नुभयो, हे ऋषीश्वर, मेरो घरमा आएर पुत्रेष्टि यज्ञ गराइदिनु पर्यो। सन्तानहीन म छु, सन्तान प्राप्तिका लागि यज्ञ गराइदिनु पर्यो। यसरी आग्रह गरिसकेपछि गोविल नाम गरेका ऋषि पनि आउनुभयो। यज्ञ पनि प्रारम्भ भयो। प्यारा भक्त भागवतहरू, तर के भयो त भन्दा यज्ञ प्रारम्भ भइरहेको छ। गोविल नाम गरेका ऋषिले मन्त्र पढ्नुहुन्थ्यो बीचबीचमा, तर बीचबीचमा श्वास रोकेकै भयो। हेर्नुहोस् है, मन्त्र पढ्दाखेरि बीचबीचमा, जस्तै वेदको मन्त्र हामीले पढ्छौँ। अब कलिजुगमा त अहिले त धेरै गाह्रो छ, सम्भव नै छैन। तर पनि भरसक एउटा मन्त्रको बीचमा एउटा पूर्ण विराम दिएको हुन्छ। विशेष सास रोक्ने ठाउँ भनिन्छ त्यसलाई। त्यहाँसम्म चाहिँ कम्तीमा पनि सास नफेरिकन पढ्नुपर्छ भनेर यसरी भनिन्छ। भरसक। तर अब यहाँ के भयो त भन्दा गोविल नाम गरेका यी ऋषिले यज्ञ त गराउन सुरुवात गर्नुभयो, तर बीचमा रोकै भयो श्वास। त्यस पछाडि यी कोसल देशमा रहेका देवदत्त ब्राह्मण अत्यन्त रिसाएछन् र रिसाएर ती ब्राह्मण देवतालाई भन्न लागे, हे गोविल ऋषि, हे देवता, तपाईँले के गर्नुभएको यो? किन घरिघरि श्वास रोके हुनुहुन्छ? मेरो यज्ञ विफल हुने भयो मात्र भन्नुभएको थियो। गोविल ऋषिलाई अत्यन्त रिस उठेछ। ए मान्छे हो के कुनै मेसिन हो र खरर पढे गर्ने? मान्छे हो, बीचबीचमा अलिअलि श्वास रोकिन्छ, के भयो त? जसरी भए पनि तपाईँको यज्ञ पुरा गराउनु थियो मैले। अलिअलि बीचबीचमा श्वास रोकिने बित्तिकै तपाईँ यति छिटो आवेगमा आउनुभयो। सबै बताएका नियम र विधि सबै हतपत पुरा गर्न कहाँ सकिन्छ? त्यसमा पनि वेदको मन्त्र यति लामा हुन्छन्। तपाईले मलाई बोलाएर अपमान गर्नुभएको छ। निमन्त्रणा गर्नुभयो हो, उल्टै अपमान गर्नुभयो तपाईले। तपाईसँग बोल्ने शैली रहेनछ। कसरी आएका व्यक्तिलाई सम्मान गर्नुपर्दछ
के गरेर रिझाउनु पर्दछ त्यो तपाईँमा रहेनछ। त्यसैले तपाईँलाई म श्राप दिन्छु। सबले भनौँ राधे राधे। हेर्नुहोस्, श्राप दिन्छु। पुत्र त अब हुनेछ, किनभने पुत्रेष्टि यज्ञ हो। पुत्र त अवश्य पनि हुनेछ, तर पुत्र भए पनि सट हुनेछ, मूर्ख हुनेछ, किनभने मेरो अपमान तपाईँले गर्नुभएको छ। त्यसै कारणले गर्दा, अपमान गरेका कारणले गर्दा अब तपाईँका सन्तान त हुनेछन् भविष्यमा गएर, तर मूर्ख हुनेछन्, सट हुनेछन्। श्राप दिनुभयो, श्राप दिनुभयो। अब यज्ञको बीचबाट निक्लेर हिँड्न त मिलेन, जसरी भए पनि यज्ञ त पुरा गरिदिनु पर्यो। यज्ञको बीचबाट निक्लेर हिँड्दा फेरि आफैलाई दोष लाग्छ। त्यसैले यज्ञ त पुरा जसरी पनि गर्नुपर्दछ। ठिकै छ, यज्ञ पुरा गरिदिन्छु, त्यस पछाडि म आफ्नो बाटो लाग्छु भन्नुभयो। यी जो गोविल नाम गरेका ऋषि हुनुहुन्थ्यो, उहाँले यज्ञ पनि समापन गरिदिनु भयो, आफ्नो बाटो लाग्नुभयो। हिँड्ने बेलामा देवदत्त नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, उहाँले गोविल ऋषिका खुट्टामा पर्नुभयो। हे गुरुजी, मैले जानिनँ, ममा छिटो क्रोध आयो। यो छिटो क्रोध आउनु पनि नि आफ्नै लागि हानिकारक हुन्छ। हेर्नुहोस्, रिसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुपर्दछ। यहाँनिर देवदत्तले अब बिन्ती गर्नुभयो, हे गुरुजी, मैले जानिनँ, तपाईँलाई बोलाएँ, आधार गर्न जानिनँ मैले। कार्य पनि गरियो, कार्य गर्ने योजना पनि गरियो, सबै कुरा भयो, तर मैले जानिनँ। मलाई तपाईँले क्षमा दिनुहोस्। बारम्बार यसरी गिडगिडाउन थालिसकेपछि गोविल ऋषिले भन्नुभयो, ठिकै छ, तिमीले अन्तिममा भए पनि आफ्नो गल्तीको महसुस गर्यौ। त्यसै कारणले गर्दा पुत्र त अब मैले दिएको श्राप हो, यो त मिथ्या हुँदैन। म पनि ब्राह्मण हुँ, ब्राह्मणले दिएको श्राप मिथ्या हुँदैन, जो नियममा बसेको छ। त्यसैले अब पुत्र त जन्मिनेछ, सट त जन्मिनेछ, मूर्ख त जन्मिनेछ, जसरी पनि जन्मिन्छ। तर पछाडि गएर भगवतीको कृपा हुनेछ। सबले भनौँ राधे राधे। राधे राधे। भगवतीको अम्बाको कृपा हुनेछ, यो अनायासै हुनेछ, र फेरि तपाईँको छोरा बुद्धिमानी हुनेछन्, विद्वान हुनेछन्। हेर्नुहोस्, ऋषि सन्त महन्त आदिको मन नि छिटै आफूलाई रिस पनि उठ्छ र छिटै शान्त पनि हुन्छ, कमलो पनि हुन्छ। आशीर्वाद दिनुभयो, उहाँ आफ्नो बाटो लाग्नुभयो। केही समय व्यतीत भएर गयो, पुत्र पनि जन्मियो। जन्मिन त पुत्रको नाम राखियो उतथ्य। नाम नै कस्तो छ, उतथ्य। हेर्नुहोस् है, महामूर्ख भए पछाडि गएर यिनी, अत्यन्त मूर्ख भए, भने मान्दैनन्। ए बाबु पढ्नुपर्छ भने मान्दैनन्, पढ्दैनन्, एकदम मूर्ख भए। माता पितालाई सताउन थाले साह्रै। व्रतबन्धादि संस्कारहरू पनि सबै भएको छ, पढाउन खोजियो, तर एक अक्षर पनि पढ्न जानेनन् उनले। बाबु क भन न भनौँ, ख भन न भनौँ, अरू नै के भन्छन्, मरिगए पनि पढेन। ऋषिले त श्राप दिएका थिए, मूर्ख हुन्छ, पुत्र त जन्मिन्छ, सन्तान जन्मिन्छ, यज्ञ विफल त हुँदैन। बीचबीचमा श्वास रोकियो त के भयो, मान्छे हो, पढ्दाखेरि बीचबीचमा श्वास रोकिन्छ। पुत्र त जन्मियो, तर मूर्ख जन्मियो। अब घरबाट यिनलाई निकालिदिए, सबैले तिरस्कार गरे। आफ्ना वंशमा जति थिए सबैले तिरस्कार गरे। हेर्नुहोस् है, यी देवदत्त नाम गरेका ब्राह्मणले घरबाट छोरालाई निकालिदिए। ए निक्लेर जा, पढ्न जानिनस् तैँले, जा निक्लिएर। तब उतथ्य पनि अत्यन्त चिन्तामा परे। ल ठिकै छ, म निक्लेर जाने जा। त्यहाँबाट उतथ्य गए, गङ्गाका किनारमा गएर एउटा सानो कुटी बनाएछन् र सानो कुटी बनाएर त्यहीँनेरि उनी बस्न थालेछन्। सबले भनौँ राधे राधे। राधे राधे। को उतथ्य। हेर्नुहोस् है, जानेर होस् अथवा नजानेर होस्,
हामीले भगवानको उनी परमात्माको ईश्वरको नाम हामीले जप्यो भने त्यसले गर्ने काम अवश्य पनि गर्छ। हामीले आगोलाई नि जानेर छौँ चाहे नजानेर छौँ। आगोको गुण के हो? पोल्ने हो। पानीलाई हामीले जानेर शिरबाट खन्यौँ अथवा नजानेर खन्यौँ, उसले त के हो? भिजाउने हो, भिजाउँछ। जसरी पनि भगवानको नाम नै के हो? हामीलाई तार्ने हो। चाहे जानेर जपौँ हामीले, चाहे नजानेर जपौँ। ईश्वरीको नाम, बीज मन्त्रहरू छन् त्यसमा, त्यसले त अवश्य पनि हाम्रो कल्याण गर्छ। त्यसैले अब यहाँ हेरौँ, यी उथत्य नाम गरेका जो अब ब्राह्मण थिए, नदीको किनारमा गएर बसेका छन्, दुखी छन्, सबैबाट तिरस्कृत भए। अब मैले जानिनँ, कति कोसिस त गरे हो, तर ब्राह्मणको श्राप परेको थियो, के गर्ने? आएन पढ्न, केही गर्दा पनि पढ्न आएन।